हालखबर के छ ब्रह्मम तिम्रो हालखबर कहाँ जान लागेको आज चाहिँ हामी एउटा इन्टरभ्यू लिनको लागि जाँदैछौँ हेरौँ कसो हुन्छ हामी अपडेट गर्दै गर्छौँ हेर्दै गर्नु होला आफ्नै अनलाइन यताको बाटो राम्रो बनाएको हो यताको बाटो अलि राम्रो बनाएको हामी इन्टरभ्यू लिन जाँदै थियौँ 2:30 बजे टाइम दिनुभएको थियो 3 बज्यो इन्टरभ्यू हुने नहुने कन्फ्युज भइसक्यो थाहा छैन के हुन्छ गाइस पानी पर्यो हैन हामीले गाडीमा रेनकोट बोकेर हिँड्छौँ हैन त्यही भएर ओत लाग्नु पर्यो यहाँ साइकल हाउसमा तपाईलाई थाहा छ पेडल नमस्ते भाउजू यहाँ मेरो जिग्री छ परम प्रिय मित्र सत्य ए मेरो सानो मान्छे ल हेर तिमीलाई मनपर्ने साइकल कुन हो तिमी कुन साइकलमा बस्छौ ल हेर त कुन साइकलमा बस्थ्यौ मन पर्यो साइकल टुकुर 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 कता सत्य अनि के छ यार कस्तो चल्दैछ व्यापार व्यवसाय साइकलको त झन् अलि राम्रो हुनुपर्ने है यसको हुनुपर्ने हो हुँदैछ बिस्तारै त्यही त अहिले अब म्यान पावरहरू के छ राख्यो मान्छेहरू हामीले नै चढ्नेवाला साइकल त हो नि होइन तिमी चलाउँछ त्यो साइकल त ए यो हुन्छ के हो यो के चल्नेवाला हो साइकल चल्ने र नचल्ने होइन त्यो तर पानी परेछ होस् पेडलै छैन त्यसको होइन नि कहाँ दाइको त 1.5 लाखको साइकल हो नयाँ लिनुभएछ यहाँ आउने ट्राई गर्नु लाग्यो हामी एकछिन ओत लागेको भाउजू के भन्छ के अरे सबभन्दा म्याक्सिमम प्राइस कति छ साइकलको हामीसँग भएको 1.25 सम्म 1,25,000 कुन चाहिँ रेड कार्बनमा यो ओ सही रहेछ 1.25 को कसैलाई चाहिएछ भने आउनु होला 1.25 लिएर तर हामी अहिले निस्क्यौँ पछि मजाले यसो बाटो परेको बेलामा तिमीलाई बाहिर देखिहाल्यो अनि भेटेर जान्न ऊ पनि भएको बेलामा भनेर हजुर पनि हुन्छ भन्ने थियो मलाई त्यही भएर मलाई त भन्ने हेर न कस्तो अप्ठ्यारो त्यही दाइलाई चाहिँ फोन गर न बरु एकचोटि मैले फेरि फोन गरेर राख्दा कस्तो किचकिच गरे जस्तो हुन्छ होला है भन्न त मैले कति उ गरेको थिएँ तर कस्तो अर्कै कुरा गर्नु भयो मन्दिर यताउता भनेर एकचोटि तिमी कल गर नि त त्यो दाइलाई दाइ अब हामी यहाँ आइसकेको कस्तो अप्ठ्यारो हेर्नु न भोलि फेरि हाम्रो स्कुटी बाइक चल्दैन भनेर भन न अडै भन्नु भन है ल अनि मलाई फोन गरेर ल किन रोको त्यो चिनेन किन रोको अङ्कलले बुक दिनुभयो नि त कोरोनाको टाइममा पसलहरू चाहिँ अलमोस्ट सबै खुलेछ पानी पनि परिरहेछ रमाइलो भइरहेछ बाहिर हिँड्न पाउँदा धेरै पछि यसो लुगा हेरौँ भने है खै यस्तै छ यो चाहिँ कुमारीपाटी भन्छ होइन बाबा यहीँ कुमारीपाटी त हो नि हामी आइपुगेको होइन बाबा मेरो छोरोले म देखिन्छु भ्लगमा अब बाबा मम्मीलाई साइड लगाएर भन्दैछ भइसक्यो के गर्नु
भइसक्यो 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 हामी पिज्जा खान गएको यहीँभित्र होइन अस्ति नै म प्रेग्नेन्ट हुँदा गर्नु चाहिँ पाइँदैन छोरा मलाई देऊ सर्ट जाऊ पैसा निकाल हजुर आफूलाई लेगिन्स किन्ने अनि त्यसपछि अब वरपर छ भने त लिएर आए पनि हुन्छ नभए उता जाउँला पहिला पैसा निकाल उसलाई गोप्रो चाहिने किन छोरो किनभने यहाँ ठ्याक्कै पार्क गर्नु पाउँदैन एकजना खाने होइन नि छोरो खाने होइन यो छोरो यो पलेटी कसेर बस्दियो हैन फोन आई गेल है फोन आई गेल ए उठाइदिनु हुन्छ मलाई यो दुनियाँको पछाडि लागेर एक त होइन अब आफूलाई चाहिने कहाँ हो खै लाफिङ तिम्रो पाउने कहाँ हो फुड कोर्टमा माथि कहाँ माथि जान्छ भने अब बाहिर खानु कहाँ हो र ऊ यहाँ उनी र त्यो स्टिकहरूमा पाउने नि र के बर्गर भनेको होइन भने अगाडि ज्ञानेश्वर एटिपी यही अगाडि हुन्छ खुल्ला छ कि छैन चाहिन्छ खुल्लै छ जस्तो ए एटिपी बर्गर म चाहिँ यहाँ 80 बर्गर पोइन्ट भनेर छ यहाँनिर खुलेको रहेछ थ्याङ्कफुली खुलै छ मलाई मनपर्छ है यहाँको बर्गर सो वेयर हियर फर द बर्गर दुईवटा भेज बर्गर प्याक गरिदिनु न है ल चिज राखेर त्यति जेल गाडीमा गएर कति टाइम लाग्छ 10 मिनट्स ल म आउँछु प्याक गरिदिइरहनु है एक्चुअलीमा मलाई मनपर्ने ठाउँ हो बर्गरको लागि चाहिँ बसेर खानु पनि हुन्छ माथि पनि छ होइन तर अहिले हामी बसेर हेरौँ लेट्स के हुन्छ बसेर खाने भन्छ कि के गर्छ अमृताले म भनेर सोधेर चाहिँ आउँछु ल यो गल्लीभित्र गाडी मोटरसाइकल वा अन्य सवारी साधन पार्किङ गर्न सख्त मनाइ छ अरे होइन यहीँ गल्लीमा ल्याएर मैले राखेको छु सरी तर यहाँ बाटो टन्नै छ होइन बुढी बर्गर भने 10 मिनट जति लाग्छ अरे होइन अरू केही खाने हो अरू के खाने छ र बर्गर बाहेक यो चाहिँ खसमा बर्गर बाहेक के खाने हो बौद्ध जाने त्यहाँ माथि खाने कि माथि बसेर खाने कि के त्यहाँ के छ खाली छ होइन खाली खाली नै छ नि खाली भयो त जाम न के भयो त पक्का हो कि गाडीमा बसेर खानु खान मजा त जहाँ किनेको त्यही आउँछ हो खाली भए जाम भिड भए नजाम खाली खाली नै छ होला उसो भए जाम छोरोलाई लिएर जान चाहिँ मन नलागेको उसो भए नजाम यस्तो पानीमा के गर्ने होला त यस्तो दुविधा पर्यो छोरा तिमीले गर्दा दुविधा होइन ए भागेर जान्न नाच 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 भीम भएर उभिएपछि केही हुँदैन नाच नाच अब यो पालि चाहिँ म लग्दिनँ तर तपाईँ भन्नुहोस् होइन नेक्स्ट टाइम लानु ठिक हुन्छ कि हुँदैन के छ कसो छ बच्चाहरूलाई रेस्टुरेन्टतिर कमेन्ट इट डाउन बिलो तपाईँको महत्त्वपूर्ण सजेसनले वास्तवमै यहाँ कसैको ज्यान पनि जोगिन सक्छ
म्याटर यही हो हामी अलिअलि इग्नोरेन्ट पनि छ कोरोना सबतिर व्याप्त छ है त्यही पनि अब यस्तो यस्तो भयो के हो खास होइन हाम्रो त्यो अब भन्न त कतिजना जनताहरूले नि हामी मध्येकै धेरैजनाले के भन्छौँ सरकारले चाहिँ 1-2जनालाई लाग्दा लकडाउन गर्यो अहिले खोल्यो भन्छौँ अनि फेरि बिचमा के भन्छ ए लकडाउन नखोलेर खान पाइएन यो गर्न पाइएन त्यो गर्न पाइएन अनि यसो गरे नि नहुने उसो गरे नि नहुने अब सिस्टम बनाउन पनि त्यति हाई लेभलमा गएर कोही सोच्ने छ जस्तो मलाई लाग्दैन है अहिलेको सिचुएसनमा लोकेसन ट्र्याक गर्ने यताउता केही पनि छैन होइन मान्छे जहाँ पनि यसै हिँडिराखेछन् हुँदा गगन थापाले भनेको सुनेर मलाई यस्तो हाँस उठ्यो है एकजनाले इन्टरभ्यू लिनुभएको थियो त्यहाँ के भन्नुभयो भने उहाँले अब आफू गएको ठाउँहरू टिप्नु रे र गएको ठाउँ त टिपौँला रे होइन अब त्यहाँनिर अब त्यही पनि एक ठाउँमा मात्रै गइँदैन नि त एउटा पसलमा गएला रे फर्किँदा बाटोमा अनेक मान्छे भेटुन्छन् रे होइन अब को मान्छेसँग भेट्यो भनेर लेख्नु के आफूले अनि म त अचम्म लाग्छ भने त्यस्तो कुरा पनि त्यत्रो लेभलको मान्छेले त्यस्तो भनिँदा चाहिँ म टुवा पराएँ होइन केयरफुल त एक हदसम्म त हुनै पर्छ याद गर्ने हो अब टिप्ने भन्नेले त्यो याद गर्नलाई सजिलो होस् भनेर होला बाटोमा कोही क्रस भयो अरे हजुरसँग होइन कोरोना लागेको अब त्यो मान्छेको नाम हजुरको नाम के हो भन्नु त लेख्छु फेरि हामीलाई कोरोना लाग्यो भने हामीले सरकारलाई जानकारी दिनुपर्छ भनेर लेख्ने वुमन अन फायर यसलाई बाहिर निस्किनु पर्यो ऱ्यान्ट आइरहेछ ऱ्यान्ट ल आऊ बस्दिउँ ल बाहिर अब के गर्ने यहाँ बाहिर चाहिँ बस्दिउँ माथि रेस्टुरेन्टै नगयो भने तर पानी परिरहेछ कि मजा आयो बाहिर बस्दाखेरि चपुट्टै यसरी बस्नु पर्छ ओत्लाएर बसेको है गाइज ओत्लाएर नाइस वान यस्तो यही हो विल जस्ट क्याच यु इन द नेक्स्ट फ्रेम गाइज के हुनेवाला छ है दिस इज भ्लग हियर एज यु नो अब इन्टरभ्यू लिन नसके पनि नपाए पनि हामी भ्लग बनाउँछौँ दिस इज वाट वी डु एक्चुअली मैले भनेको के यो अरूको इन्टरभ्यू लिएर बसिरहनु भन्दा होइन सही आफ्नै इन्टरभ्यू दिने कि होइन हो इन्टरभ्यू पनि लिने राम्रो ठाउँमा यस्तो होइन यस्तो कि इन्टरभ्यू दिने भनेको आफ्नो इन्टरभ्यू भित्रको आफ्नो ओपिनियन जे छ नि भ्यू त्यो हो कि इन्टरभ्यू भनेको हामीले आफ्नो इन्टरभ्यू दिन नमिल्ने भन्ने काहीँ छ यार मलाई हाँस उठ्छ कि आफ्नो इन्टरभ्यू दियो भन्दाखेरि मान्छेहरू हाँस्ने अब त्यसमा आफ्नो इन्टरभ्यू त अफकोर्स दिनु पऱ्यो कसैको इन्टरभ्यू छैन भने त बिचरा मलाई दुःख लाग्छ भन्नलाई तर तपाईँको क्षमता नै वृद्धि भएको रहेछ पहिला इन्टरभ्यू बनाउनुहोस् अनि त्यसपछि दिनुहोस् अहिले उसको इन्टरभ्यू के छ थाहा छ मनमा नै सोचिरहेको छ इन्टरभ्यू के छ म कहाँ होला यो रमाइलो होला हावा चलिरहेछ चिसो चिसो उसले के गोप्रो पनि फिल गरिरहेछ हामी खिचिरहेछौँ सो यो नोटमा आज एउटा राम्रै कुरा भयो आफ्नो इन्टरभ्यू दिन मिल्ने कि नमिल्ने अफकोर्स मिल्ने नि होइन ल हेर्नु तपाईँ है त अब हामी नेक्स्ट फ्रेममा के गर्छौँ तपाईँलाई थाहा भइहाल्छ अब बाबाले यत्रो बोलिरहेछ नि त राम्रो कुरा ल तिमी पनि बोल्दै त राम्रो टिकटक बनाउँछु नि बाबा ल अब यो यहाँ मेरो अड्केको छ क्यामेरा अनै छ त्यहाँनिर कार्ड सकिन्छ मात्र फेरि बेकार ल म अफ गरेँ है त बाई भयो हाम्रो बर्गर कति भयो 360 Thank you. फाइनली ल्याइहाल्यो एकछिन भए पनि अब भित्र छिराउनलाई मात्रै भए पनि ल्याइयो है अब के गर्ने नल्याउने भने पनि यतिसम्म ल्याइयो केही भाँदैछ भने सरी बाबु क्यामेरा डिक्कीमा राखिदिनु न हामी यहाँ ए म अगाडि आउँछु ल खोल्नु ए पछाडि के छ
क्यामेरा छ कि ल छोरा स्यानिटाइजर नि बाबा पहिला कहाँ जान तयार हो सेनिटाइजर लगाएको एकछिनपछि मात्रै खानु मिल्छ गाइज एकछिनपछि यो कहाँ त्यस्तो बसिरहँदैन नि यो त अनि बाबा यस्तो बनाउँछ श्रुति माडेको ब्याट्री छैन यो म्याडम पनि अचार ओहो अचारै पहिल्यै डाइरेक्ट पिरो नि त यो पिरो अचार है कस्तो छ मलाई मनपर्ने ठाउँ है यो बर्गरको लागि चाहिँ स्पेसली एकदम मिठो तिमीले पहिले अचार हालेर खायो अनि त्यो त्यत्तिकै टेस्ट गर्नुपर्ने क्या पहिला कस्तो छ तिमीले घरमा बनाएको भन्दा बेटर फार बेटर नि बाबा वाह ए यता छोरो पुरै काँक्रा खानामा लागि पर्नु भएको छ आहा वाह क्या बात न सयो तातो तातो परेर सयो ल म पनि खाँदैछु मजा आयो जस अब let's see what next thing we do हामीसँग घरबाट बोकेर हिँडेको पानी पनि हुन्छ फाइदा भयो बाबुलाई ब्याग त अनलाइन अर्डर गर्ने हो क्या अरे होइन त्यो बाबुलाई ब्याग त अनलाइन अर्डर गर्ने हो क्या अरे होइन के अरे सिट हो एनिवे अब बेबी कार सिट चाहिन्छ भन्दैछ लेट्स सी हामी कहाँ जान्छौँ नेक्स्ट है त अस्ति चाहिँ मजा आएन बेबी कार सिट नभएर भने यस्तो चित्त बुझ्ने नै नपाएर नकिने हो होइन सामानहरू पनि आइरहेको छैन नि त यो लकडाउनले कतिले सामान आएको छैन होइन अब किन्ने भनेर रसमा यसै किनेर पनि के मजा आउला र अनि त्यो भएर नकिनेको हो हामी छिट्टै किन्छौँ ओके देन लेट्स गो बाई ओके बाई गाइज हामी चाहिँ धेरै पछि लाफिङ खान निस्केका छौँ ए ल पहिला भनिदिनु पाउँदैन होला भनेर पहिल्यै भिडियो बनाएर भनिदिनु ल यो ज्ञानेश्वर चाहिँ म पहिला बसेको ठाउँ हो है गाइज म यहाँ 1 2 +2 पढेदेखि ब्याचलर 6 सेमिस्टर पढ्दासम्म यही टोलमा बसेको हो म धेरै टाइम स्पेन्ड गरेछु यो ठाउँमा बाहिर आउनु यताबाट ल फुल बिछाउनलाई बाहिर आउनु खै मलाई यहाँ म हिँड्ने यत्रोसम्म बसेको यहाँ फुल बिछाउन आउनु छिटो यो दिल्ली हिँड्ने बाटो थियो त्यति बेला मलाई प्रदीपजीले चिन्नु भएको पनि थिएन होला सायद होइन चिन्नु भएकै थिएन हामीले एकअर्कालाई चिनेकै थिएनौँ अब त मलाई लाफिङ भन्दा नि मिठाई पसलबाट मिठाई खाँदा मेरो पेट यस्तो भइसकेको छ मेरो तर पनि मलाई अब शिवजीको पेट लागिसक्यो मिठाई लाल यादव भन्ने को थियो मिठाई लाल यादव भनेको सिरियल हो कि सन्दीप छेत्री ए मलाई साँच्ची मैले त्यो मिठाई लाल यादव भन्दाखेरि त्यो हिन्दी फिल्महरू के भन्छ सिरियलहरूको हो कि भनेर दिमागमा आइरहेको अहिले थाहा नभए त होइन है फेरि अब त्यति पनि थाहा भएन भने भरे मेरो नि ट्रोल बनेर बाबा टिकटकभरि भाइरल भइदिरहेको आइया बाबा खासमा मैले बचाएर हुने हालसम्म नभए त धेरै ट्रोल बन्छ त्यही त नि हजुरसँग बिहे हुनुभन्दा अगाडि त मेरो यति ट्रोल बनेको थियो कि म भाइरल भइसकेको थिएँ नि हुन्थ्यो होइन हुन्थ्यो तर चान्स पाएन चान्स पाए नेपालीले गर्छ छोरो रिसायो दुध खानु पर्यो Hey, that's an even number plate and I think this is government vehicle
No, this is public transportation. Government vehicles. Government vehicles. No. Government vehicles I have. know about number plate, but I think this is government vehicle. Not for government purpose. Mhm. I'm feeding my baby. Hey, okay. Sorry. Honey? Not for. But for public. No, that's a public. Like bus. Saza bus and Yes, of course. I think this is orange bus. Oh, you want to say public transportation provided by the government? Yes. But I'm not sure if Saza bus totally, This is not Saza bus. belongs to the government. This is orange bus. Yes, orange bus, somewhat that. And yes, the practice in English is going on, ladies and gentlemen. We'll show you. This is the roadway to Baudha. We are going to have Laughing. laughing. We're going to laugh after having laughing. This is the only food that makes grammar sound even weirder, even more weird. Laughing. I want to eat laughing. Yeah, how does that sound? I want to eat laughing. If you tell this to a foreigner, how would he react? I want to eat laughing. What? Hey, that's too loud. That's too loud reaction. How would they react? I want to eat laughing. Oh yes, you want to eat something? I think they are familiar too. But what do you want to I think eat? they are familiar too. I'm sure they'd probably ask, why do you even want to laugh while eating? No, I think they are familiar too. You never know. I don't know. Some of them may know, and most of them, I think, Most of don't them- know about it. Most of them. So where's the laughing stall? Huh? Baudha. Where's We can find Barbotini too. Where's Barbotini? You don't know? Where is Barbotini? I think more ahead. Let's go and check it out. We'll find it. Until then, you just wait till the next frame comes in. It just comes up. Dissolve. बौद्धको बाटो चाहिँ बनाएछ यार यहाँसम्म होइन हामी झापाखेलदेखि बौद्धसम्म आएको झापा खेल्दै धापा खेल भने यार हावा निस्क्यो होला नि अब हाम्रो झगडा पर्नेवाला छ अनि लाफिङ मन्दिर खोइ ऊ त्यहाँ छ अगाडि बौद्ध कहिले नपरे हो र बाबा दिनै पर्छ झगडा कुटा मेरो कपाल झऱ्या छ लुसेर बुढाले मेरो यो सब इच्छी थरेर त्यो चाहिँ छोराले है फेरि तानेको नि मैले हो छोराले त अनि Here we go. Where to park? लो I don't know. यता छ होला बा पार्किङ यो ट्याक्सीको पछाडि ल राख्दिनु ट्याक्सी भनेर एउटा टाँस्दिउँ नो यु टर्न त्यहाँबाट घुमाउन नि मिल्दैन उतै हामी फिर्दै जाने अनि यस मार्केटमा त मलाई छोरो लिएर बाहिर कसरी म निस्किनु भन त सबै हेर मास्क लाएर निस्केका छन् अनि हाम्रो छोरोलाई मास्क लगाइदिन नि मिल्दैन अनि हामी यत्रो प्लिज बरु म लाफिङ ल्याइदिन्छु गएर कहाँ हो कि नभए तिमी गएर खुर्रे लिएर आऊ होइन हुन्छ तर यत्रो अगाडि चाहिँ किन आयौँ भनेको कि मैले अगाडिदेखि अब मन्दिर त्यहाँबाट युटर्न गर्न नि मिल्दैन अनि अलि अगाडिबाट मिल्थ्यो नि त बाबा जाऊ गएर लाफिङ लिएर आऊ तिमीलाई थाहा पनि छ ठाउँ कहाँ हो मलाई यत्रो थाहा पर आयो नि त फर्काउनु म बाबा फर्काउँछु होइन काम छैन कि सबै गएर मलाई त त्यति त अलिकति रेस्पोन्सिबल नै हुनुपर्छ बाबुप्रति अनि फ्याट्टै भइहाल्यो नि सरी भन्नुभन्दा त्यो त आफै गर्नुभन्दा केही विकल्पै हुँदैन नि होइन दुःखी हुनुभन्दा त्योभन्दा त पहिले सतर्क भएको राम्रो भनिन्छ मेरो ठाउँमै हो कहाँनिर रोक्नुपर्ने फ्याट्ट भन तिमी फ्याट्ट जाऊ
अर्डर दिएर आऊ यताउति खिच के खिच्न मन लाग्यो भने त्यो अलि अगाडि मन्दिरभन्दा अलि अगाडि रोड छ नि मैले चाहिँ स्तुपा पनि थोरै खिच्छु सोचेको छु म जाम त उसो भए स्तुपाको पनि खिचेर आउँ त हुन्छ ओके बाई ओके बाई ल हामी चाहिँ गल्ली छिरेमै गाइस हिमालय जाँदा अब यहाँ बाटोमा कहाँ पार्क गर्न नि मिल्दैन होइन तिमी खुब कहाँ हो लिने चाहिँ हजुरलाई अलिकति गाडी राख्ने स्पेस भएको ठाउँमा पुगेर अनि गरे भन्नु त नि होइन हामी त यस्तैबाट घुमेर फट्ट जाने हो कि धेरै टाढा कहाँ जाने हो र त्यही भएर मेन चाहिँ तिम्रो पाउने ठाउँ चाहिँ कहाँ हो भन्ने यतै गल्लीमा अलि भन्ने यही हो भन्ने चाहिँ थाहा छैन बाबा पसल त अब लहरै छ के यस्तो गल्लीमा गाडी छिराएर ल तनावमा कसरी मैले भनेको हजुरलाई गाडी अट्ने स्पेस मान्छेलाई साइड दिने स्पेसमा पुग्नु अनि हजुर रोकिनु म जान्छु भनेको के बाबा मैले बुझेँ तर बाटो देखेको छैनौ तिमीले अब तिम्रो लिने ठाउँ कहाँ हो त्यहाँ गएर लिँदै गऱ्यो भने त अब मैले अब कहाँ त्यही त कहाँ राख्नु छोरोसँग ड्राइभ गर्नु मिल्दैन यहीँ पनि पाउँछ नि लाग्यो गाडी यहाँ रोक्न पाउने ठाउँ त कहाँ यहाँ त्यो अर्काको घरको पो हो त त्यो यतापट्टि गाडी हिँड्दैन बाबा यता ब्याक गरेर राख्नु म लिएर आउँछु लाफिङ पछाडि लाफिङ खोज्न हिँड्दैछु है अब कता पाइन्छ रेस्टुरेन्टहरू टन्नै छ यता चाहिँ धेरै पसलहरू बन्द नै रहेछ पसल बन्द छ भने ओ माई गड बन्द छ पाउने हो कि होइन यहाँ मलाई त गाली खान्छु बुढोको पाएन भने त छैन त हो पसलहरू कहाँ आइपुगेँ म पसलै छैन त यता त फर्किन्छु म त गाली खाने भयो अब डरो निकै बेर भयो मम्मी गएको छोरा है आएको होइन कहाँ गएको होला लाफिङ लिन गएको मान्छे हरायो उतै लाफिङ गरेर बसिरहेको थियो यहाँ छ पुरै वाह क्या स्ट्रेचिङ छ क्या सबैभन्दा बन्द अब जहाँको पाउँछ त्यहीको खाने मलाई मनपर्ने ठाउँको चाहिँ बन्दै रहेछ लिटरली म त पाउँदैन यहाँको थुक्पाको ह्यान्डक्राफ्ट खोइ त यत्तेरी एक्सक्युज मी तपाईँहरू नै हो लाफिङ छ यता सबै बन्द हो यता भित्र यता पाउँछ अरे लाफिङ यता चाहिँ पाउँछ अरे अन्त चाहिँ बन्द छ अरे सब बन्द छ ल
त्यहाँ चाहिँ पाउँछ कि जस्तो लाग्यो है मलाई। डेलिसियस लाफिङ सेन्टर लाफिङ छ यहाँ। दुईटा सुक्खा एउटा झोल गरिदिनु न ल। दुईटा सुक्खा एउटा झोल गरिदिनु न ल। म बनाएको खिच्छु ल। सबै बन्द रहेछ है यता त। अहिले त मान्छेहरू पनि खासै आउँदैन होला है। पिरो कति हाल्नु भयो नि? ठिकै ठिकै हालिदिनु न। मिठो बनाइदिनु ल, धेरै टाढादेखि आएको। ढापाखेल ललितपुर। यही लाफिङ खान मन लागेर। बौद्धमा खाए जस्तो अन्त लाग्दैन कि फेरि। त्यस्तै हुन्छ त्यो। है बौद्ध तर उ त्यो स्तूपबाट क्या मजाले देखेको देख्यो। देखेछ खाल्टो साल्टो चाहिँ छैन नि अगाडि। फेरि यहाँ त काठमाडौँको ठाउँमा त भरे हुँदैन त्यो उसको ढलको खाल्टोमा। ल घुमाउँछ घुमायो यही बाटो है। ओ स्तूप त मजाको। त्यो लास्ट गाह्रो नि यो बाटो त। एउटा बाइक आयो भने उताबाट तनाव छ। अब गर फेरि यता आएर घुमाउनै गाह्रो पर्यो। नुनु आयो नुनु आयो। बाटो हेर न यस्तो बाटोबाट लिएर आयो। हर्मनबाट बेकरिज पेस्ट्रिज। That's Herman Hulmer's बुढी फायर हुने होला। चिनेक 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 ए कहाँ हो चालु कहाँ बसेको तिमी जिक्कीमा बसेको। बाई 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 चोप्दै। एनिवे गाइज ल अमृता आऊ त क्लोजिङ हान्दिउँ। ए ल ओ ले कुछ ओके ल के छ अब भन्नुपर्ने लास्टमा। एनिवे गाइज थ्याङ्क यू सो मच भन्ने होला नि त। त्यहाँनिर धुलो अब भयो भने मैले धुनुपर्छ लास्टमा। मेरो लुगा धुलो भयो। ट्राउजर भनेन गाडी भनेको मैले। ऊ माथि अन्त ल एन्डिङ एन्डिङ एन्डिङ। आज कस्तो भयो एक्सपिरियन्स भनेर निस्केको न। अनि त्यसपछि हामी ढिला भयो। ए लामो नगराउ न भन न। थ्याङ्क यू हैन 6 बजी बोलाउनु भएको थियो। हामी चाहिँ लाइट लगेको थियो नि त्यही भएर गयो होइन। अनि यही दिनभरिको तपाईँले भ्लगमा हेर्नु हुनेछ। थ्याङ्क यू सो मच फर वाचिङ अस। एकछिन ल फेरि फेरि
दिनभरि के भयो तपाईँहरूलाई अवगत भइसक्यो अहिलेसम्ममा। थ्याङ्क यू सो मच। सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला। यो भिडियो नेपालमा मात्र होइन विदेशमा पनि जाओस्, इन्टरनेसनल लेभलको। बिस्तारै अब अमृतालाई पनि भ्लगर बनाइयो फाइनली। कङ्ग्रेचुलेसन्स ल, अब ठप्पा लाग्यो तिमीमा। यु आर अब ठप्पा लाग्यो भनेर के गरेछ यो छोराले कसरी हेऱ्यो कि कतै माया बाई छानु माया बाई। तिमी आम आँप लिएर आएको नि 5 किलो 5 किलो आँप ल जाम अब निकाल्नु छोरो। बाई छोरो बाई बाई चुप्पा